दोलखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना पाइलट गुरुङ गुरुङसहित छजनाकै मृत्यु उद्धारका लागि गएको हेलिकप्टर दुर्घटना स्थल नजिक अवतरण हुन सकेन मनाङ एयरको हेलिकप्टर दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा दुःख व्यक्त ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री सहित उच्च तहका व्यक्तिहरूको बयान लिइँदै ललिता निवास प्रकरणमा मालपोतका दुई पूर्व कर्मचारी पनि फेरि आज पक्राउ प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार पाँचै वर्ष टिक्ने माधव कुमार नेपालको निकै ठुलो घोषणा ललिता निवास जग्गा प्रकरणमा बदमासी गर्नेले दण्ड पाउनु पर्दछ सरकारलाई राम्रो साथ छ भन्दै माधव कुमार नेपालको भनाई साइकिल चालकलाई मुक्का हानेर सडकमा घिसार्ने उन्नाइस वर्षीय एक युवा पक्राउ दुई भने फरार साउदी अरबमा कार्यरत नेपाली श्रमिकहरूले अनलाइन मार्फत दूतावासमा आफ्नो गुनासो राख्न सक्ने सत्ता पक्षले नेकपा एमाले मिटर ब्याजसँग विधेयक ल्याउनमा अवरोध गर्यो भनेर झुटो आरोप लगाएको नेकपा एमालेको भनाई प्रितम सिंह प्रकरणमा हिन्दी मिडियाले लेखे ले प्रधानमन्त्री प्रचण्डले सांसदमा गल्ती स्वीकार गरे दुर्गा प्रसाईलाई मार्ने धम्की दिँदै बिस करोड मागेको आरोपमा एकजना योजना पड़े पकड़ाऊ काठमंडू का मेयर बालेन्द्र शाह को निके कड़ा एक्शन खोले बीस वर्षदी बंद रहोक सड़क अभद्र व्यवहार गर्ने सातजना काठमाडौँ महानगरका नगर, का। नगर प्रहरी जागिरबाट निकालिए पाँचजना निलम्बित सुदूरपश्चिममा बजेटलाई लिएर विवाद सत्ता गठबन्धन पक्षकै दलहरू संशोधन नगरी पारित नगर्ने अडानमा सत्ता पक्षले नेकपा एमाले विरुद्ध निकै खतरनाक चाल चालेको भन्दै नेकपा एमाले आक्रोश आज पनि घट्यो नेप्सेको कारोबार रकम दुई अर्ब पचासी करोडमा सीमित सेयर बजार घटे पनि पाँच कम्पनीका लगानीकार भने भए मालामाल संजन्य विपदबाट अहिलेसम्म पच्चिस जनाको मृत्यु पच्चिस जना, जना बेपत्ता अठार जना भने घाइते अहिलेको सरकारको तागत झुटा बोल्ने अफवाह फैलाउने भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी एमाले उमेर हद हटाएपछि एमालेको प्रतिक्रियामा अध्यक्ष केपी शर्मा ओलीको आक्रोश नेकपा एमाले सत्तरी राख्यो कि हटायो तिनीहरूलाई के मतलब कोशी प्रदेश सरकार गठन विरुद्ध नेकपा एमाले हालेको मुद्दा तेस्रो दिन पनि हेर्न नभ्याइनेमा ललिता निवास जग्गा प्रकरणमा आफूलाई अनावेद विवादमा तानेको माधव कुमार नेपालको दावी देउलाई प्रधानमन्त्री बनाउन नेकपा एमालेका तीन शर्त के के पारी सम्पूर्ण पलप्रति दीपक राज गिरीको टिप्पणी हिजो भगवान बनाए आज राक्षस भयो र रा। प्रधानमन्त्री कप भलिबल आर्मीका खेलाडीले कुटे दर्शक मचियो हङ्गामा मिटर ब्याज सम्बन्धी विधेयक रद्द भइसक्यो नारायण काजी भन्ने महान बहादुर इन्साफ दिन्छु भनेर फुरफुर गरेको भन्दै केपी शर्मा ओलीको चेतावनी प्रधानमन्त्री र गृहमन्त्री बारे ओलीको टिप्पणी लडैको रागो मैले पछारेको भन्दै मख अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला दर्शक महान बब्रु तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै दे हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने

प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन् दुर्घटनामा <दुर्गत्त> पाइलट गुरुङसहित मेक्सिकन पाँच नागरिकहरू रहेका छन् डिएसपी श्रेष्ठका अनुसार छजनाकै शब सङ्कलन भइसकेको र मेक्सिकन नागरिकहरू माउन्टेन फ्लाइट गरेर काठमाडौँ फर्किँदै थिए भनेर जानकारी बताइएको छ सोलखकुम्बुका प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराईका अनुसार हेलिकप्टर रुखमा ठोकिएर दुर्घटनामा परेको अनुमान गरिएको बताएका छन् बिहान दस बजेर दुई मिनटमा सुर्केबाट काठमाडौँका लागि उडेको हेलिकप्टर दस बजेर बाह्र मिनटपछि सम्पर्कविहीन भएको जानकारी प्राप्त

को लागि परिचालन गरिएका दुईवटा हेलिकप्टर मौसम खबराबीका कारण दुर्घटनास्थलमा अवतरण गर्न कठिनाई भएको निजले जानकारी दिएका छन् दर्शकबिन यता मनाङ एयरको हेलिकप्टर दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गरेका छन् मनाङ एयरको हेलिकप्टर लिखुपिके गाउँपालिका पाँच लामाजुराको चियाजाडामा दुर्घटना हुँदा छन् छजनाको निधन भएको थियो प्रधानमन्त्री प्रचण्डले मृतक यात्रुप्रति श्रद्धासुमन अर्पण गरेका छन् सोलोखुम्बुको सुर्खेबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेको समाचारले दुखी तुल्याएको छ प्रधानमन्त्री प्रचण्डले भनेका हुन् दुर्घटनामा परि मृत्यु भएका यात्रुहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै शीघ्र र प्रभावकारी रूपमा उद्धारका लागि नेपाल सरकारका सम्बन्धित संयन्त्रहरूलाई निर्देशित गर्दछु प्रधानमन्त्रीले निर्देश दिँदै भनेका छन् दर्शकबिन एसिबी चेता बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा प्रहरीले सञ्चार सचिव कृष्णबहादुर राउतलाई पक्राउ गरेर तत्कालीन समयमा निर्णमा निर्णय प्रक्रियामा सहभागी उच्च ओहदाका राजनीतिज्ञहरूलाई पनि बयानमा बोलाउने आधार तयार गरेको छ यससँगै पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टलाई जति पनि पक्राउ पर्न सकिने खबर प्राप्त भएको छ तथा हाल विभिन्न ओधामा रहेका व्यक्तिहरूलाई बयानका लागि बोलाउने आधार तयार पार्न लागेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो जानकारी दिएको छ प्रहरीले निवास जग्गा प्रकरण हिनामिना प्रकरणलाई सङ्गठित अपराध एन अन्तर्गतको अनुसन्धान सुरु गरेपछि पूर्व प्रधानमन्त्री द्वै र सरकारी उच्च तहमा कार्यरत रहेका व्यक्तिहरूलाई बयानमा बोलाउने वातावरण बनाउन थालेको जानकारी प्राप्त भएको छ दर्शकबिन यता बालवाटार स्थित ललिता निवासको एक सय त्रिचालिस रोपनी जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले थप दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा योगराज पौडेल र नारायण दास मिश्र रहेका छन् उनीहरू दुवैजना मालपोतका पूर्व कर्मचारी रहेको पाइएको छ पौडेललाई कमल पोखरीबाट र मिश्रलाई बौद्धबाट पक्राउ गरिएको हो सँगै ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या चौध पुगेको छ यसअघि सूचना तथा प्रविधि मन्त्रालयका बहालवाला सचिव कृष्ण बहादुर राउत समर जंग का लोक हरी नापी ध्रुव प्रसाद अर्याल भाटभटिनीदुर गुरुङ सहित निकै ठुला मानिएका नेता तथा मानिसहरू पक्राउ परिसकेका छन् यसबारे तपाईँहरूले के, के भन्न चाहनुहुन्छ दर्शक प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक भिन्न ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्न सक्ने खबर बाहिरिरहेको अवस्थामा माधव कुमार नेपाल भने नेपालले भने प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार पाँचै वर्ष टिक्ने घोषणा गरेका छन् नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार पाँचै वर्ष टिक्ने दावी गरेका छन् उहिले उनले अहिलेको सरकारलाई पाँचै वर्ष टिकाइरहनको लागि गठबन्धन दलभित्र छलफल चलिरहेको र पाँच वर्षसम्म यही सरकार टिकाउने गरी निचोडमा पुग्ने दावी गरेका छन् आज मङ्गलबार पाल्पा पुगेर अध्यक्ष माधव कुमार नेपालले यस्तो दावी गरेपछि राजनीतिक छ प्रधानमन्त्री दाहालले भने हिजो हिजोमा सम्बोधन गर्ने क्रममा आफू लामो समय प्रधानमन्त्री हुन्छु भन्ने नभएको टिप्पणी गरिरहेका छन् उनले जति दिन कुर्सीमा बसे तापनि देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका थिए त्यसको भलिपल्ट आज भनी माधव कुमार नेपालले वर्तमान सरकार पाँचै वर्ष टिक्ने दावी गरेका हुन् सो अवसरमा उनले प्रधानमन्त्री प्रचण्डलाई सीमा न नाघेर नबोल्न समेत सुझाव दिएका छन् उनले हाड नभएको जिब्रोले झुक्क्याउँछ बोल्दा ख्याल गर्नुपर्दछ जिब्रो फ्याट्ट बोल्छ र हाडभित्र लुग्न गइहाल्छ अनि हाडले घेरिएको कपाल दुख्न थाल्छ स्पष्टीकरण र जवाब दिँदा दिँदै कपाल दुख्दछ जिब्रो आनन्दले बसेको हुन्छ आवश्यक टाउको दुखाउने गरी अभिव्यक्ति दिने कुरामा सचेत हुनुपर्दछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले सचेत गराएका छन् दर्शकबिन यतै यसैबीच ललिता निवास जग्गा जग्गा प्रकरणमा बदमाशी गर्नेले दण्ड पाउनुपर्छ सरकारलाई हाम्रो साथ छ सा भन्दै माधव कुमार नेपालले यस्तो बताएका छन् दर्शकभिन यता काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह आएपछि बिस वर्षदेखि बन्द रहेको एक सडक खुला भएको छ महानगरपालिकाले झण्डै दुई दशकपछि नेपाली सेनाको स्वयम्बु बारुदखाना जर्मन क्वार्टरको कम्पाउन्ड भित्रबाट मूल सडकसँग जोडिने सडक खुल्ला गरेको छ जग्गा जग्गािकरण आयोजना सञ्चालनको बिस वर्ष अवधिमा सडक खुल्न सकेको थिएन यसअघिका मेयर विद्या सुन्दर साक्यले खुलाउने पहल गरे तापनि सकेका थिएनन् अहिले सडक खुलेपछि स्थानीय बासिन्दाहरू खोसी भएका छन् सडक खोल्नका लागि मेयर बालेन्द्र शाहले गत साउन पाँच गते फिल्डमा निरीक्षण गरेका थिए सेनाले हक भोग गरिरहेको जमिनबाट सडक खोल्नका लागि प्रधान सेनापतिसँग भेटेर समाधानका लागि छलफल गरेका थिए आयोजना प्रमुख निर्मल राज बरालले भने सेनाले हक भोग गरिरहेको जमिनबाट सडक खोल्नका लागि प्रधान सेनापतिसँग भेटेर समाधानका लागि छलफल भएको हो यसपछि सडक खोल्ने वातावरण तयार भएको हो अहिले क्वार्टरको पूर्वीतर्फ सिमानाको मूल सडकसँग जोडिने छ मिटर र उत्तरतर्फ तिन मिटर चौडाइ भएको सडक खोलिएको छ त्यो आयोजनामा पूर्वमा विष्णुमती नदी पश्चिममा स्वयम्भू रोड र दक्षिणमा स्वयम् पाव भगवती मन्दिरसम्म फैलिएको जमिन रहेको बताइएको छ काठमाडौँ महानगरपालिकाका पन्ध्र र सोह्र भित्र प्रदशत दुवै ओडामा गरेर करिब एक हजार तिन सय उना सत्तरी रोपनी जग्गा रहेको बताइएको छ आयोजना क्षेत्रभित्रको जग्गा अधिण गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दुई हजार साठी वैशाख पाँच गति सूचना जारी भएको थियो दर्शक महानुभावहरू अन्तत कसैले नसकेको काम काठमाडौँका मेयर बालेन्द्र शाहले फत्ते पारेका छन् दर्शक बिनी यता काठमाडौँ महानगरपालिकाले बाह्रजना नगर प्रहरीलाई कारवाही गरेको छ महानगरपालिकाले बाह्र मध्ये सातजना करारमा नगर प्रहरीलाई जागिरबाट हटाउनुका साथै पाँचजना स्थानीय नगर प्रहरीलाई निलम्बन गरेको महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन् ड्युटीको समयमा निर्देशन दिए विपरीत काम गरेको हुँदा उनीहरूलाई कारवाही गरिएको उनले बताएका छन् अमानवीय व्यवहार देखाएपछि हामीले यसअघि बाह्रजना नगर प्रहरीलाई विभागीय कारवाही गरिसकेका छौँ कामबारे ब्रिफिङ गर्दा अभद्र व्यवहार नगर्न समेत भनेका छौँ राजु पाण्डेले भने महानगरपालिकाभित्र ठेलामा तरकारी तथा फलफुल बिक्री गर्नेलाई दुर्व्यवहार गरेको भन्दै नगर प्रहरीको आलोचना हुने गरेको छ अवहार गर्ने सातजना नगर प्रहरी जागिरबाट निकालिएका छन् पाँचजना भने निलम्बित भएको जानकारी प्राप्त भएको छ दर्शक पनि यसैबीच मिटर ब्याज सम्बन्धी विधेयक रद्द भइसक्यो नारायण काजी भन्ने महान बहादुर इन्साफ दिन्छु भनेर फुर्ति लगाउँदैछन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नारायण काजी श्रेष्ठप्रति कटाक्ष गरेका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताउँदै नारायण काजी श्रेष्ठमाथि खनिएका छन् काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रष्ट बताएका हुन् मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी जारी पार्टीको बागमती प्रदेश सङ्गठन कमिटीको सातौँ बैठकमा बोल्दै उनले आफ्नो पार्टी सरकार बनाउने जोगाउने कुनै पनि गन्तव्यमा नभएको सहभागी मा नेताहरूलाई जानकारी दिएका हुन् ओलीले आफ्नो पार्टी दुई हजार चौरासी सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिसनमा लागेको दोहोराएका छन् सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक केही के पनि काम गर्न नसकेको केपी शर्मा ओलीको आरोप रहेको छ अध्यक्ष ओलीले संविधान र कानुन बमोजिम रद्द भइसकेको मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुटा कुरा गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन् सो विधेयक समयमा सांसदमा नल्याउने अनि आफूले नै सो समयको समाधान गर्ने भनेर गृहमन्त्री नानकाजी श्रेष्ठले जनतामाथि छल हुने गरी माइतीगर मण्डलमा अभिव्यक्ति दिएको समेत केपी शर्मा ओलीले आरोप लगाएका छन् सात महिनामा सरकारले केही नगरेको उल्लेख गर्दै केपी शर्मा ओलीले भने अहिले सात महिना त सिद्धियो यो सरकारले के गर्यो त प्रश्न गरेका छन् बर्तिरताको बर्तिरताको सिनको यसले पारित के गर्यो के सार्यो उनले भने केही पनि गरेको छैन राम्रो काम केही पनि गरेन यसले के गर्यो ढाँट्छ र छक्क्याउँछ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन् मिटर ब्याज पीडितहरूलाई सरकारले ढाँटिरहेको लेख गर्दै उनले भने गृहमन्त्री गएर यहाँ कसैले रोक्न सक्दैन तपाईँलाई न्याय दिन्छ भन्छन् वैशाख चौबिस गतेदेखि असार पाँच गतेसम्म अन्तिम घडीका पाला समेत समाप्त हुने बेला त्यो ल्याएर त्यसलाई फुकाएर भन्दा नफुकाएर अनि कुँदेर माइतीघर मण्डलमा गएर यस देशमा छ नि नारायण काजी श्रेष्ठ भन्ने महानबहादुर जन्मेको छ त्यसले तपाईँहरूलाई इन्साफ दिन्छ भनेर फुर्त्याई लगाए लगाउने त्यहाँ भन्दै केपी शर्मा ओली जङ्गिएका छन् दिन भित्र अध्यादेश वा त्यसलाई प्रतिस्थापन गर्ने विधेयकको म्याद सिद्धिने उल्लेख गर्दै केपी शर्मा ओलीले गठबन्धनको सरकारले नै यसलाई असफल पारिसकेको बताएका छन् एमालेलाई सरकारमा जान हतारो नभएको उनले बताउँदै अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ त्यतातिर सोचेका पनि छैनौँ हामी ग्रास रुटमा लागेका छौ उनले भने छन् ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन् दर्शकबिन केपी शर्मा ओलीले जति बेला चर्को आलोचना गरेका छन् त्यति बेला नारायण काजी यति बेला निकै जनता माझहरू निकै फेमस रहेका छन् यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभन्नुहोला